सन् 1950 को भारत नेपाल मैत्री सन्धि र 1949 को भारत भुटान मैत्री सन्धि खारिज नभएसम्म गोर्खा जातिको चिन्हारीको मागमा बाधा भइरहने ठान्छन् विनय तामाङ। यसैले उनले यी दुई सन्धिलाई भारत देशकै हितमा पनि खारेज गर्नुपर्ने माग उठाए। आज सुकुना स्कुल मैदानमा आयोजना भएको विनय तामाङपन्थी गोजामुमोको एक जनसभालाई सम्बोधन गर्दै तामाङले यी दुई सन्धि खारिज नभएसम्म गोर्खा जातिको चिन्हारीको माग समाधान नहुने बताए। विशेष गाउँको मान्छेले भात खुवाउँथ्यो, बल्ल बल्ल म्याट्रिक पास गरेको पनि तपाईले गरेको छ। यसले गर्दाखेरि हेर्नुहोस्, दुकान पनि हामी बेचौँ, होटल पनि हामी परिवर्तन लहरको सभाका सभापति महोदय, मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा जो यो पहाडलाई नयाँ सोच नयाँ विचारमा परिवर्तन ल्याउने हाम्रो नेता विनय तामाङज्यू, मञ्चमा आसीन यस परिवर्तन अभियानमा 2017 दिन लागेको हाम्रो नेतृत्ववृन्द र यस परिवर्तन अभियानलाई साथ दिएर यस परिवर्तन लहरमा आउनु भएको मेरा दाजुभाइ दिदीबहिनी, आमा बाबा, काका काकी सबैलाई गोर्खे अभिनन्दन टक्राउँदछु। 2017 मा जुन विनय तामाङज्यूले पहाडमा अस्तव्यस्त भएको अवस्थामा पहाडलाई जुन नयाँ गोरेटो नयाँ मार्ग पनि दोहोऱ्याउनु निस्किनु भयो, उहाँलाई साथ दिएर उहाँको भिजनलाई साथ दिएर उहाँको पछि म पनि लागेको थिएँ। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै भन्दा धेरै सङ्घर्ष गर्नु पर्यो, आफ्नै आमालाई पनि बुझाउनु साह्रो पर्यो, आफ्नै नानीहरूलाई पनि बुझाउनु साह्रो पर्यो। तर हामीले सङ्घर्ष गर्नु छोडिनौँ। हामीले सङ्घर्ष गर्दाखेरि सुरुमा सानो झुम थियो हामीसँग, जो चाहिँ हामीले काम गर्दा, हामीले कर्म गर्दा हाम्रो कामलाई सुरुदेखि नै बुझेको एउटा सानो झुमले हामीलाई समर्थन जनाएको थियो। त्यो झुम, त्यो दिदीबहिनी र हाम्रो सानो समूहको नेतृत्ववृन्दले हाम्रो यो विनय तामाङको सोचलाई समर्थन गरेर अघि बढेको थियौँ। अवस्था धेरै गाह्रो थियो, तपाईँहरूलाई पनि याद छ, मैले भने त मैले आफ्नै आमालाई पनि सम्झाउनु साह्रो थियो। तर हामी पनि यो झन्डा 2007 मा जन्माएको, जन्माउँदाखेरि हामी 3 जना थियौँ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापा। विमल गुरुङ र विनय तामाङ राजनीतिकमा परिपक्व थिए। म राजनीतिक भनेको 2017 मा बुझेँ। म राजनेता जस्तो भएर कहिले पनि बाँचिनँ र भोलि पनि बाँच्दिनँ। तर मलाई
त्यस ताकमा पनि विनय तामाङज्यूले नै गाइड गर्नुहुन्थ्यो। उहाँकै निर्देशमा म चल्थेँ, उहाँकै आदेशमा म चल्थेँ। र उहाँकै आदेशमा नै मैले 2017 मा जुन आन्दोलन भयो, त्यो आन्दोलन जनतालाई चाहिँ सडकमा छोडेर, जनताको छोराछोरी शहीद बनाएर, आफ्नो छोराछोरी लन्डनमा राखेर, आफ्नो छोराछोरीलाई विदेशमा पठाएर आन्दोलन गर्ने प्रथाको विरोध गरेर निक्लेको म। मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेन अनि विनय तामाङज्यूले पनि कहिले पनि विरोध गरेन। विनय तामाङज्यूले 29 अगस्त 2017 मा नमन्नाको मिटिङमा पनि गोर्खाल्यान्डको डायलग ओपन हुनुपर्छ भनेर त्यहाँ मिटिङभित्र बनेको। हिजो अस्ति आउने हाम्रो विमलज्यूले रिपोर्टरहरूलाई गोर्खाल्यान्ड मागे भनेर भन्नुहुँदै कलकत्ताको बिचमा छ। रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ? रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ? गोर्खाल्यान्डमा माग्यो रिपोर्टर दाजुभाइलाई गाली पनि गर्यो। र यही सोच, यही विचारको विरोध गरेर निक्लेको हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ। मैले त सोचेको थिएँ 3 वर्षमा काहीँ न काहीँ केही न केही परिवर्तन भयो भनेर। परिवर्तन मैले केही पनि देखिनँ। हामी आफ्नै गोर्खाको दाजुभाइ लडाउन चाहदिनँ। सरकारलाई म रिक्वेस्ट गर्छु, एउटै दापमा दुईटा खुकुरी नहाल्नुहोस्। दाप पक्रियो भने पहाडमा खुनको खेल बन्छ। हामीले ममता ब्यानर्जीलाई 2017 मादेखि नै विश्वास गरेको छौँ। अहिले हाम्रो सन्तानले पनि तपाईँलाई विश्वास गरेर तपाईँपट्टि फर्केर हेर्दैछ। तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दिनुभयो। हामी गोर्खा सन्तान धेरै धेरै धन्यवाद छु। र आउने दिनमा पनि तपाईँमाथि ठुलो आश राखेको छ। र तपाईँले गोर्खाको आइडेन्टिटी क्राइसिसको कुरा मन्टिभिट ग्राउन्डमा तपाईँले भन्नुभएको छ, त्यसलाई हाम्रो गोर्खा सन्तानले फर्केर बसेको छ। विमल गुरुङज्यूले भन्नुहुँदै थियो 2021 मा सघाउँछु, 2024 मा म हेर्छु भन्दै। हामी तपाईँहरूलाई वाचा दिन्छु, तपाईँले हाम्रो गोर्खाको आइडेन्टिटी सल्भ गरिदिनुहोस्, हाम्रो गोर्खाको बेरोजगार सबै हामी सबैभरि तपाईँको ऋणी हुनेछौँ। हामी एउटा लाइनमा हिँडेपछि घरि यता घरि उता गर्ने होइन। हामी पनि एउटा मरदको बच्चा हो, एक जवान दिएपछि एक जवान दिन्छौँ। र तपाईँलाई रिक्वेस्ट गर्छु यो मञ्चबाट, तपाईँलाई हाम्रो गोर्खाले धेरै आश गरेको छ। भाजपाले 15 वर्ष धोका दियो, हो कि होइन भन्नुहोस् त? भाजपामाथि गोर्खाको विश्वास उडेको छ र अब त्यो विश्वास तपाईँमाथि फैलाइसकेको छ। अब तपाईँले गोर्खाको भविष्यको तय गर्नु छ। तपाईँमाथि हाम्रो गोर्खा दाजुभाइले विश्वास गरेको छ। हाम्रो बेरोजगार भाइहरू छ, मलाई रोजगार दिनु छ। तपाईँमाथि ठुलो आशा र भरोसा लागेर तपाईँमाथि हामी समर्पितको भावनाले हामी आएको छौँ। तपाईँले दार्जिलिङ पहाडलाई जहिले पनि खुसी राख्नु जान्छ, जहिले पनि भन्नुहुन्छ। तर हाम्रो दाजुभाइहरू बेकारी छ, हाम्रो दिदीबहिनीहरू बेकारी छ, यहाँ बेरोजगार छ, जमिन बन्जार छ, खेती उगाउनु छ। र तपाईँमाथि हाम्रो गोर्खा सन्तानको धेरै ठुलो आश छ। र तपाईँको आशीर्वाद हाम्रो गोर्खाहरूलाई जरुरी छ। र हामीलाई गोर्खाहरूलाई 15 वर्ष भाजपाले हामीले आँखा चिम गरेर ब्लाइन्डली सपोर्ट गर्दाखेरि पनि हामी गोर्खाहरूमाथि धोका भएको छ। यो गोर्खाहरूले कहिले भुलेको छैन। यो सोच विनय तामाङज्यूले 2017 मा बुझेको, विमल गुरुङले अहिले बुझ्यो। फेरि भोलिनु पनि सक्छ उसले। 2007 मा बुझेको, 2013 मा भुल्यो, फिर 2013 मा सरकारसँग मिल्यो, फिर 2017 मा भुल्यो। यस्तो भुल्लिने मान्छेले पहाडलाई लिडर दिएर अगाडि हुन्छ? अब हाम्रो नानीहरूले टिचरमा रिस गर्ने मान्छे कस्तो मान्छे हो यो मान्छे त?
टिचर पाइरहेको छ हाम्रो नानीहरूले। टिचर पाउँदा पनि उसलाई रिस। यस्तो पनि नेता हुन्छ लु भन्नुहोस् त, जसले मेरै पहाडको नानीले त पायो, भोलि पनि पाउँछ, हाम्रै पहाडको नानीले त पाउँछ। यस्तो आफ्नै मान्छेलाई रिस गर्ने नेता हुन्छ कहिले लु भन्नुहोस् त। त्यही कारण ममता ब्यानर्जीलाई भन्छु, हामीले त तपाईँलाई साथ दिएकोदेखि अहिलेसम्म साथ पनि दिइरहेको छ, तर 3 वर्ष 3 पल्ट धोका दिने मान्छेले तपाईँलाई सधैँ साथ दिन्छ कि विचार गर्नुहोस् है। गोर्खालाई त धोका दियो, तपाईँ पनि सोच्नुपर्छ एकपल्ट। त्यसैले म भन्छु, यो आन्दोलनले हाम्रो पहाडलाई यति साह्रो सत्यानाश बनायो, बेरोजगार बनायो, हाम्रो ड्राइभर दाजुभाइहरूलाई धेरै दुःख पायो। ट्याक्समा प्रब्लम, जिएलपी नम्बरलाई ट्याक्स दिनु पर्दैन भनेर आफ्नो 10वटा कि 25वटा काउन्टरमा चाहिँ ट्याक्स दिँदै गर्यो। होटल ओनर्सहरूलाई दुःख पायो, बिजनेसम्यानले दुःख पायो। तर 2007 देखि पहाडले दुःखै मात्र पाएको छ। हाम्रो नानीहरूले केस खायो। 2007 देखि कसैले सुख पाएको लु भन्नुहोस् त। मञ्चबाट विनय तामाङज्यू र मलाई गाली गरेको मात्रै पाए। गाली गर्दा तिमीले बिगारेको कुरा सप्रिन्छ, गाली गर्दा तिमीले शहीद बनाएको जीवित हुन्छ। अब पहाडलाई भक्षक होइन, रक्षकको जरुरी छ। म पहाडमा एउटा रक्षक भएर उदाहरणको रूपमा आउनेछु तपाईँहरूको माझ। पहाडमा एउटा नयाँ समीकरण कोरिसकेको छ विनय तामाङज्यूको नेतृत्वमा। मलाई लिडर होइन, अब चौकीदार भएर तपाईँहरूको रक्षक गर्नु छ। धेरै लिडर देखे हामीले, धेरै लिडर देखे, भेट्नुसम्म गाह्रो पर्ने। तपाईँहरूको इलेक्सनको अगाडि तपाईँहरूको दैलोमा भोट माग्नु आउँथ्यो, भोट मागिसकेपछि तपाईँहरूलाई भेट्नुसम्म गाह्रो पर्छ। र मलाई अब लिडर हुनु छैन, मलाई तपाईँहरूको चौकीदार भएर तपाईँहरूको सेवा गर्नु छ। मलाई भक्षक होइन, अब तपाईँहरूको रक्षक बन्नु छ। मलाई पहाडमा एउटा नयाँ इतिहास गर्नु छ, पहाडमा नयाँ समीकरण गर्नु छ। पहाडवासीले धेरै दुःख पायो। यो हुङ्कार गर्ने लिडरहरूले, जहिले पनि घमण्डको बोका बोकेर हिँड्ने लिडरहरूले, आफ्नै पहाडलाई धम्किने लिडरहरूले पहाडलाई सत्यानाश बनायो। मैले अस्ति नै भनिसकेँ, अब तपाईँहरूले पहाडमा कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? पहाडमा तपाईँहरूले कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? यसैले हामी जो आउँछ जो जान्छ कसैलाई केही भन्नु छैन। हामीले नयाँ सोच र नयाँ विचारको गोरेटो खनिसकेको छौँ र यो गोरेटोमा हामीलाई अगाडि बढाउनु छ। 2007 को आन्दोलनमा मैले भने, मैले 2017 मा राजनीति बुझेको। 2007 को आन्दोलनमा गोर्खाल्यान्ड भनेर धेरै लडे हामी। म पनि तपाईहरु जस्तो ग्राउन्डमा बसेर लडेको थिएँ। आज योगले मलाई तपाईहरुको अगाडि बोल्ने बनायो। म बोल्दाखेरि पनि खुट्टा काम्थ्यो, पानी खानु पर्थ्यो। बोल्नु नसक्ने अवस्थामा परिस्थितिले पिसिँदै मलाई बोल्ने पनि बनायो। परिस्थितिले मलाई पिसिँदै लिडर पनि बनायो। तर मैले अघि खरसाङको जनसभामा भने, अब म गरेर देखाइदिन्छु। अब म एक भए, दुई भए, अब म गरेर पनि देखाइदिन्छु। हेर्नुहोस्, मैले विनय तामाङको नेतृत्वमा धेरै सङ्घर्ष गरेँ। 2017 देखिको धेरै गाली खाएँ आफ्नै मान्छेको, तर मैले तपाईहरुलाई बुझाउनु कहिले पनि छोडिनँ। यो विस्थापितको कुरा आउँछ, मैले अस्ति खरसाङमा भने, आन्दोलनकारीले सङ्घर्ष गर्छ, आन्दोलनकारी जेल जान्छ, पहिरो पीडितहरू विस्थापित हुन्छ।
घरमा आगो लागेकोहरू विस्थापित हुन्छ। तब जेल जानु नै डराउँछौ भने आन्दोलन किन गर्छौ? सङ्घर्ष गर्न डराउँछौ भने आन्दोलन किन गर्छौ? आन्दोलन गर्छौ भने सङ्घर्ष गर्नु सिक। हाम्रो जनतालाई मिसगाइड नगर। विस्थापितको माने जस्तै तिमीलाई विस्थापित भनेर सेन्टिमेन्टको कार्ड फ्याँक्छौ अहिले। र पनि हाम्रो मैले अस्ति नै भनिसकेँ, विस्थापित दाजुभाइहरूले पनि अहिलेसम्म राम्रोसँगले बुझेको छैन। उहाँहरूलाई पनि मेरो ढोका सदैव खुल्ला छ। म मेरो आफ्नो दाजुभाइहरूलाई कहिले पनि ढोका बन्द गर्दिनँ। र विमल गुरुङलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, तिमी पनि सुध्रेर विनय तामाङको नेतृत्वमा काम गर्छौ भने यो झन्डा 2007 को झन्डामा हो, तर विनय तामाङको नेतृत्वमा तिमीले तिम्रो सोच तिम्रो विचार सब त्यागेर आएको छ भने आज म विनय तामाङलाई रिक्वेस्ट गर्छु, उहाँलाई पनि हामी एक्सेप्ट गरेको हुनुपर्छ। तर तिम्रो हुङ्कार बानी छोड्नुपर्छ। तर तिमीले आफ्नै पहाडलाई आगो लाउने प्रथा बन्द गर्नुपर्छ। तर तिमीले आफ्नै नानीहरूलाई शहीद बनाउने प्रथा बन्द गर्नुपर्छ। नारीको भाइहरूले दुःख पाए कि पाएन? हाम्रो विद्यार्थी नानीले पढ्दाखेरि दुःख पाए कि पाएन? हाम्रो होटलको मालिकहरूलाई दुःख भयो कि भएन? व्यापारी दाजुभाइलाई दुःख भयो कि भएन? 105 दिनको स्ट्राइकले हाम्रो कमानको रोजगारमा हाम्रो दिनरात प्रतिदिन दिदीबहिनी दाजुभाइहरूले दुःख पाए कि पाएन? अब यो रोजगार फर्काएर ल्याउँछौ तिमीले। यही चिजको विरोध गरेर हामीले नयाँ बाटो नयाँ गोरेटो कोरिसकेको छौँ। हामी नयाँ अभियानमा लागिसकेको छौँ। मैले भन्दैछु गोर्खाल्यान्ड भन्ने कुरो हाम्रो आमा हो। अब गोर्खाल्यान्डको निम्ति पहाडमा यो जलाउने बन्द गर्ने राजनीति गर्नु दिनु हुँदैन। हामीले यो चिजलाई हामीले विरोध गरेर निक्लिनुपर्छ। गोर्खाल्यान्डको निम्ति भनेर घर घरमा भोट मागेर गोर्खाल्यान्डलाई निलामी गर्नु दिनु हुँदैन। हामीले यो चिजको विरोध गरेर निक्लेको हामी। र नयाँ सोच नयाँ विचारले पहाडलाई ढाकिसकेछ भन्ने आज मैले प्रमाण पाएँ। र तपाईँहरूले जुन यो भिड देखाएर हामीले गरेको काममाथि आज रिजल्ट दिनुभयो। अझै काम गर्ने ऊर्जा आएको छ, अझै काम गर्ने जोस आएको छ। र पहाडलाई सबैभन्दा मैले देखेको मुद्दा नै बेरोजगारको मुद्दा हो। हाम्रो युवा भाइहरूलाई रोजगार दिनु छ, हाम्रो युवती बहिनीहरूलाई रोजगार दिनु छ, हाम्रो बन्जार जमिनलाई उगाउनु छ। यसैले म तपाईँहरूलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, अब आउने दिनमा तपाईँहरूले हाम्रो विनय तामाङज्यूको नेतृत्वलाई झुकाउनु हुँदैन भनेर म पुरा तपाईँहरूमाथि यो भिडले भरोसा लिएर जाँदैछु। म तपाईँहरूको आशीर्वाद तपाईँहरूको ब्लेसिङ अझै धेर चाहिएको छ हामीलाई। हाम्रो पहाडको जति पनि बुद्धिजीवीलाई म रिक्वेस्ट गर्छु, आउनुहोस्। हामी बुद्धिजीवीलाई कराउने लिडर होइन, तपाईँहरूको एउटा एडभाइस लिएर यो पहाडको गोरेटोलाई एउटा दिशा निर्देश गर्नु चाहन्छौँ। यो पहाडमा हामीले खन्दै गरेकोलाई लक्ष्यमा पुर्याउन चाहन्छौँ। यो पहाड खन्दै गरेको गोरेटोलाई हाम्रो नानीहरूको भविष्य बनाउन चाहन्छौँ। तर तपाईँहरूको एडभाइस तपाईँहरूको बुद्धिको खाँचो छ। हामी बुद्धिजीवीलाई गाली गर्दैनौँ। अस्ति बुद्धिजीवीलाई पनि गाली गर्दै थियो, प्रेसमा हेरेको म रिपोर्टरमा। बुद्धिजीवीले किन छोड्यो भनेको त इलेक्सनको खुसी ताक्छ भनेर भन्दै थियो। हाम्रो यस्तो लर्नेड व्यक्तिहरूलाई अन्त इलेक्सनमा लालकोटीमा बुद्धि भएको मान्छे जानुपर्छ त भन्नुहोस् त। म भन्दा पनि पढेको जानुपर्छ भन्दैछु त म। हाम्रो पारलाई पार लाउनु भयो भने हामी भन्दा पनि धेरै पढेको व्यक्तिहरू त लालकोटीमा बसेको हुनुपर्छ। हामी भन्दा पनि धेरै पढेको मान्छे एमएलए भएको हुनुपर्छ। हामी भन्दा पनि धेरै पढेको एमपी भएको हुनुपर्छ। हिजोको दिनमा थियो, तर रिभर्स तलबाट चल्थ्यो। बुद्धिजीवीको मान्छेलाई उहाँहरूको बुद्धि चलाउन दिनुपर्छ। हिजो पहाडमा बुद्धिजीवीको बुद्धि बन्द गरेको भने हामी उहाँलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू आउनुहोस्। हामीलाई तपाईँहरूको सजेसनको खाँचो छ, तपाईँहरूको एडभाइसको खाँचो छ। हामीलाई हाम्रो पहाड राम्रो बनाउनु छ। र अन्तमा तपाईँलाई रिक्वेस्ट गर्छु, म आजसम्म जति पनि हामीले पहाडवासीमा
दुःख कष्ट गर्नु पर्यो। यो दुःख कष्टको हरण गर्नु छ हामीलाई। तर तपाईँहरूको जीव मात्रै होइन, तपाईँहरूको मन पनि चाहेको छ मलाई। तपाईँहरू एकपल्ट मनबाटै विनय तामाङ र अनित थापालाई हेर्नुहोस्, साथ दिएर पहाडको हामी नक्सा चेन्ज गरिदिन्छौँ। तर समय लाग्छ। जसरी अहिले पनि म दिनरात नसुती एक गरेर तपाईँहरूको सेवामा लागेको छु, भोलि पनि तपाईँहरूको दिनरातको सेवामा लाग्छु भन्ने बाचा दिँदै मेरो सानो समाजमा यहाँ सुरु गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। सर्वप्रथम त म हजुरहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईहरू हिजो रातिदेखि आज बिहानैदेखि आजको जनसभालाई सफल बनाउनको निम्ति आफ्नो घरबाट हिँड्नुभयो। धेरैजना अहिले पनि बाटाघाटामा गाडीको जामले बसिरहेका छन्। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस जनसभाको निम्ति अनुमति प्रदान गर्नको निम्ति गरिदिएकोमा थोत्रै राजनीति गर्नु आएको होइन, कसैलाई गाली गर्नु आएको होइन। मैले गाली गरेर कसैलाई मैले तल झार्नु पनि आएको होइन, अनि कसैलाई सरकारमाथि जानु। तर दार्जिलिङ, कालिम्पोङ र पहाड, सिलगढी, तराई र डुवर्सको जनताले जे भोगिरहेको छ त्यो सरकार समक्ष पुर्याउनु आएको हो। यसोस्ले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, सरकारलाई यो भन्न चाहन्छु, सुश्री ममता ब्यानर्जीले, माननीय मुख्यमन्त्रीलाई यो भन्न चाहन्छु, तपाईँले तीन पल्ट मेरो उपस्थितिमा गोर्खाहरूको रक्षा गर्छु भन्नुभएको छ। गोर्खाको चिनारी र अस्तित्वको लागि म लड्छु भन्नुभएको छ। पहिलोपल्ट तपाईँले दार्जिलिङको चौरास्तामा बोल्नुभयो, दोस्रो पल्ट मेरै सामनेमा नक्सलबाडीमा बोल्नुभयो, तेस्रो पल्ट मेरै सामनेमा कालचिनीमा बोल्नु भएको छ। आज तपाईँलाई पनि म सम्पूर्ण यो दार्जिलिङ पहाड, तराई र डुवर्सको जनताको तर्फबाट अहिले मैले जे भने यसको निम्ति तपाईँले पनि पहल गरिदिनुहोस्, यो मेरो अनुरोध हो। र यसको निम्ति चाँडोभन्दा चाँडो राज्य सरकारले संवैधानिक न्यायको निम्ति बापटाइ टक हामीसँग गरेको हुनुपर्छ, दुई पक्षबाट हामीसँग गरेको हुनुपर्छ। तत्पश्चात तपाईँको पहलमा केन्द्र सरकारसँग त्रिपक्षबाट भएको हुनुपर्छ। बापटाइ टक। हामी अघि अनित थापा भाइले भन्दै थियौँ नि, हामी सहिदै नबनाइकन, कसैलाई नमारिकन, कसैलाई दङ्गा फसाद नगरिकन, कहीँ स्ट्राइक पनि नगरिकन हामी बिस्तारो बिस्तारो आफ्नो भाग्यको रेखा कोर्दै जाँदैछौँ। बौद्धिक आन्दोलन यसलाई भन्छ। मैले आज तपाईँहरूको अगाडि राखिदिएँ, यो केवल मेरो एउटा मस्तिष्कको कुरो होइन, यो पछाडि पनि छिङट्याङहरू छ। समय कम्ती छ र मैले कम्ती बोलाइ भनिदिएको मात्र हो। म यो कुरो एउटा फोरममा राख्न चाहन्छु, जो फोरम अलरेडी छ, नर्थ इस्टको नेसनल फोरम फर नर्थ इस्ट। उहाँसँग चाँडै नै हाम्रो पार्टीको अग्रज नेतृत्वहरूलाई लिएर हामी सेमिनार गरेका हुन्छौँ, हामी सेमिनार गर्छौँ। त्यसैले गर्दाखेरि तपाईँलाई म यो भन्न चाहन्छु कि आज जे जति पनि मैले समय कम्ती लिएको छु, कारण म आफै पनि बिरामी छु, तर जे जति मैले आज भने तपाईँलाई यो कुरो तपाईँले बुझिदिनुहोस्। सरकारले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। 2017मा जुन आगो लागेको थियो यो पहाडमा, उत्तर बङ्गालमा, निभाउने हामी हो।
फायर ब्रिगेड हामी हो। जुन मान्छेले आगो निभाउँछ त्यो मान्छेले आगो जलाउनु पनि जान्दैछ नि फेरि, त्यो पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ। म पनि बाघै हो, तर बिहान सुतेको बाघ भनेर नचलाउनु। दिउँसो उठ्यो भने मासु नै खान्छु म पनि। आज म सुतिरहेको छु, यो सुत्यो भन्दैमा चलाउनु हुँदैन। यो त चिडियाखानाको बाघ पो रहेछ भनेर जालीबाट हात हल्लाउनु हुँदैन। जाली खिया लागेको छ भने फेरि बाघ उम्केला। दुईटै सरकारले बुझ्नुपर्छ यो कुरो। मैले तपाईँहरूलाई धम्की दिएको होइन, म कसैलाई भनेको होइन। मेरो सरकार छ भने राज्य सरकार र केन्द्र सरकारसँग त मैले उनीहरूलाई भनेको। आजदेखि उता संवैधानिक न्याय कन्स्टिट्युसनल जस्टिसमाथि, यो क्षेत्रमाथि नरेन्द्र मोदीले सोचेको हुनुपर्छ। खप्रेलमा आएर बोलेको जस्तो होइन, वीरपामा आएर बोलेको जस्तो होइन, बागडोमा आएको जस्तो होइन। बोलेर मात्रै उनीहरू काम गरेर देखाएको हुनुपर्छ। हामीलाई काम गरेर देखाउनुपर्छ। नत्र भने 2021को मई महिनामा भोट माग्नु नआउनु यहाँनिर। योपालिको भोट केही पनि हुनसक्छ। 6 महिना छ हाम्रो हातमा, हामी कुनै पनि डिसिजन लिन सक्छौँ। यो सबै राजनीतिक पार्टीलाई आज नै भनिदिएको हो। मैले अघि नै भने हामी सत्ताको भोगी होइनौँ। हामीलाई यहाँको जनताको उद्धार चाहिएको छ, उन्मुक्ति चाहिएको छ। 6 महिना छ टाइम। 6 महिना अगाडि यो जग्गाले, यो क्षेत्रले न्याय पाएको हुनुपर्छ। अन्यथा यो पालिको चुनाव केही पनि हुनसक्छ, केही पनि हुनसक्छ। हामी यो क्षेत्रको जनताले केही पनि डिसिजन लिन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु र अन्तमा तपाईँलाई यही भन्न चाहन्छु। अघि पूर्व वक्ताले धेरै थोर बतायो होला, म नआउँदाखेरि पनि, म आइसकेर पनि धेरैजना वक्ताहरू थियो, उहाँले भन्नुभयो। र अन्तमा जाँदा जाँदै तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन। तपाईँ र हामी दोस्रो दर्जाको नागरिक रहौँ र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। यो अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ। हामीलाई जे गर्दा पनि हुन्छ। यो बिचको छ नि, हामी दार्जिलिङ, कालिम्पोङले तराई डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। त्यो यदि हामी हो सच्चा भारतीय नागरिक हौँ, तर आज हामीले भन्दै पनि हामी भारतको नागरिक हुन्छौँ। भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा पनि यदि तिमीले दिन चाहदैनौ, भारत सरकारले दिन चाहदैन, यहाँको ठुल्ठुला नेताहरूले दिन चाहदैन भने भोलि गएर यहाँ केही बिग्रेको खण्डमा हामीलाई दोष दिनु, दोष तिमीहरूको हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेज क्लबमा पाकिस्तानको झन्डा 48 घण्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरियाज हो। र मैले यो भन्न चाहेको हो, आज तपाईँहरूलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7 वटा राज्यहरू छ जसलाई 7 सिस्टर्स भनिन्छ। त्यहाँ नर्थ इस्ट काउन्सिल छ, अनि अलग्गै नर्थ इस्ट काउन्सिलले त्यो 7 वटा
राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश भारतको गणराज्यभित्र एउटा राज्य भएर गयो अनि सिक्किमलाई 2002 मा नर्थ इस्ट काउन्सिलको मेम्बर बनाएर 8 सदस्यीय मेम्बर छ अहिले नर्थ इस्ट काउन्सिलमा। तर अफसोसको कुरो सिक्किम एकपट्टि छ, 7 वटा राज्य अर्कोपट्टि छ। यो बिचको भूभाग दार्जिलिङ कालिम्पोङ र डुवर्सको तराईको भूभाग यो चाहिँ काटेर छैन। म आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो नर्थ इस्ट काउन्सिलमा यो जग्गालाई पनि गाभिदिएको हुनुपर्छ, एउटा पुल बनाइदिएको हुनुपर्छ। मैले त्यसै भनेको होइन। भारतको सुरक्षाको हेतु 1949 सालको भारत भुटान सन्धि रद्द गरेको हुनुपर्छ। साथै 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईहरुलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौं यसलाई इतिहास कोठाउनु पर्छ। जुन जग्गामा कालिम्पोङमा हामी बसिरहेका छौं यसको इतिहास कोटेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी र तराईमा हामी बसिरहेका छौं यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौं डुवर्स यसको इतिहास हेर्नुपर्छ। आज म त्यो इतिहास अलिकति तपाईहरुलाई सुनाउन चाहन्छु, कारण यो केवल मैले आफ्नो सन्तानलाई मात्र सुनाएको होइन, केन्द्र सरकारलाई काने गुजी निकाल्दैको। भोलि यो जग्गामा कुनै खतरा पनि आउन सक्छ मैले देख्दैछु। त्यसले गर्दा 1919 सालदेखि 1935 सालसम्म भारतमा 8 वटा जग्गाहरू, स्थानहरू, क्षेत्रहरू एक्सक्लुडेड एरियामा पर्थ्यो। तत्पश्चात त्यो एक्सक्लुडेड एरियालाई 8 वटालाई 1935 देखि भारत स्वतन्त्र भएको साल 1947 सालसम्म पार्शियली एक्सक्लुडेड एरियामा हालिदियो। पार्शियली एक्सक्लुडेड एरिया भनेर अगावै 28 वटा क्षेत्रहरू थियो। पछि यो 8 वटा एक्सक्लुडेड क्षेत्रलाई पनि पार्शियली एक्सक्लुडेड क्षेत्रमा आउँदा 36 वटा भयो भारत गणराज्यभित्र। तर स्वाधीनता भए पश्चात 36 मा 35 ले संवैधानिक न्याय पायो। तर हाम्रो पहाडले, तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। आज मलाई संवैधानिक न्याय चाहिएको हुनुपर्छ, केन्द्र सरकारले हामीलाई दिएको हुनुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालिम्पोङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ संवैधानिक न्याय। कसरी तिमीहरूले पार्शियली एक्सक्लुडेड एरिया 35 वटा देऊ तर यसलाई छोडेर गएको छ, यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ। खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ। कसरी भोट जित्यौं, कसरी चौकीमा बसौं भन्ने राजनीति मात्रै गर्दैछ। तर यो तिरङ्गा झन्डा हामी सत्ताको राजनीति गर्दैनौँ, जनतालाई
न्याय दिने कामपट्टि लागिरहेको छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेको छौँ। आज यो जनसभामा मैले जे बोल्दैछु यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो। यो तपाईँले बुझ्नुपर्छ। हामीले सबैले आफ्नो आफ्नो दृष्टिकोणमा हेरे मानौ अन्धाहरूलाई अगाडि हात्ती राखेर संसार कस्तो छ भन्दा कोही हात्तीले कान, कोही अन्धाले हात्तीको कान समातेर नाङ्लो जस्तो भने, कसैले पुच्छ समातेर दोरी जस्ता भने, त्यस्तै प्रकारले आजको यो सभालाई धेरैजनाले शक्ति प्रदर्शन पनि भने या 6 तारिकको जवाब पनि दिने सभा पनि भने, कतिले यो सरकारलाई देखाउनको लागि पनि भने। तर म आज भन्न चाहन्छु यो सभाको विशेषता अर्कै छ। 21 तारिक जनवरी 2018 को दिन 2017 को 6 महिना पश्चात मैले यही मञ्चबाट बोलेको थिएँ। आज करिबन 1047 दिन बादमा दोस्रो पल्ट यो सुकुनाको मैदानबाट म बोल्न गइरहेको छु। भारतको लागि 47 नम्बर अति शुभ मानिन्छ, कारण 1947 मा भारत स्वतन्त्र भएको थियो, स्वाधीनता पाएको थियो। र आज मैले यहाँ बोलेको पनि 1047 दिन भएछ, नम्बर त 47 हो। र आजदेखि उता गोर्खाहरूले पनि स्वाधीनता पाएको हुनुपर्छ। मैले बारम्बार सरकारलाई झकझकाउँदै आएको हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ, यो हाम्रो माग हो। तर आज मैले तपाईहरुको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराईमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा, दुईवटा बाधा पाए। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि, साथसाथै 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुन्छ। यसले गर्दा म तपाईहरुलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, श्रीमती सोनिया गान्धीलाई, श्री राहुल गान्धीलाई, शरद पवारलाई, फारूक अब्दुल्लालाई अनि जो जति पनि भारतमा शीर्ष नेतृत्वहरू छ, भारतलाई आज अगाडि लगेको राजनैतिक नेतृत्वहरू छ, उहाँलाई म आह्वान गर्छु, उहाँलाई निवेदन गर्न चाहन्छु, भन्दा अलङ्कार बुझिदिनुहोस्। अहिले ठन्डा मौसम
महिनाको मौसम छ। अब दार्जिलिङतिर पहाडतिर ठन्डा लाग्दा अहिले त हामी हिटर बाल्छौँ, केरोसिन हिटर पनि बाल्छौँ, इलेक्ट्रिक हिटर पनि बाल्छौँ। पहिला जब हामी ढिप्री बत्तीमा स्कुल पढ्थ्यौँ त्यति बेला दाउराको आगो आमाहरूले फुकिदिन्थ्यो। कोही दाउरा कडा हुन्थ्यो, त्यो आगो तापेर पनि तातो भएर पनि कोइला उभिन्थ्यो। त्यो कोइलालाई आमाहरूले फेरि पानीले लिभाएर अर्को दिन अमेठीमा फेरि आगो बनाएर तपाइदिन्थ्यो। त्यो काठ एउटा हुन्थ्यो। अर्को काठ आगो बालिदिन्थ्यो आमाले, तर कोइला बस्दैन थियो, तर तातो चाहिँ तातै हुन्थ्यो। अर्को चाहिँ हामी कमान बस्तीमा बस्नेहरूलाई थाहा छ, हामीले जुन जुलाईमा ढोड काटेको हुन्छौँ, त्यो मकै काटेको हुन्छ, अनि ढोड बारीमा राखेको हुन्छ, त्यो सुकेको हुन्छ, 6 महिनामा हामी जलाउँछौँ, अनि त्यसले पनि आगोले तातै दिन्छ। अहिले वर्तमान यहाँको राजनीति पनि यही 3टा आगो जस्तो भइरहेको छ। एउटा आगो तापेर पनि कोइला उब्रेर पनि भोलि त्यो कोइलामा अमेठी लाउने आगो पनि छ। एउटा आगो मात्रै तापेर काटपेट छ। एउटा चाहिँ भोँडको आगो छ। भोँडको आगो चाहिँ ठुलै चल्छ, तर एकछिनमा खरानी पनि हुँदैन। त्यो अहिले घरि वीरपाडा, घरि दार्जिलिङको गान्धी मैदान कतातिर जाँदैछ। भोँडको आगो चाहिँ नताप्नु होला, एकछिनको लागि मात्रै हो त्यो। हामी भनेको काठको आगो, कडा काठको आगो, हामीलाई त निभाएर पनि कोइला बनायो भने भोलि अमेठीमा आउँछ फेरि। त्यसले गर्दा जनतालाई मैले अभन्दा अलङ्कार बुझाइदिएको। अब तपाईँ हामी अर्को एउटा सानो टुक्का दिन्छु, त्यहाँदेखि म जान्छु पनि। त्यसले गर्दाखेरि तपाईँ हामी आजकल ज्यादा नै हवाईजहाजमा चढ्ने भएको छौँ, कम्ती नै रेलमा जान्छौँ। त्यसले गर्दाखेरि ट्रेनमा जाँदाखेरि 12-14 घन्टा लाग्छ भनेर हामी हवाईजहाजमा जान्छौँ। हवाईजहाजको अहिले फेयर कम्ती भएकोले गर्दाखेरि यहाँनिर एनजेपीमा दिल्ली जानको निम्ति 3-4वटा ट्रेन लाग्छ। एउटा राजधानी हो, राजधानी सफा पनि हुन्छ। तपाईँलाई चढेपछि सुप पनि ल्याइदिन्छ, गरम छ भने आइसक्रिम पनि दिन्छ, कफी पनि दिन्छ, खाना पनि दिन्छ। एकैछिनमा आउँछ। बेडसिट पनि सेतो सफा, पिलो कभर पनि सेतो, ब्ल्याङ्केट पनि राम्रो, अनि 24 घन्टामा तपाईँलाई न्यू दिल्ली स्टेसन पनि पुऱ्याइदिन्छ। एउटा ट्रेन छ नर्थ इस्ट, अलिकति मैला पनि छ, तर उसले 36 घन्टामा पुऱ्याउँछ। सुपहरू पाउँदैन त्यो भित्रले, आइसक्रिम पाउँदैन। एउटा ब्रह्मपुत्र मेल छ, त्यसले 48 घन्टामा पुऱ्याउँछ फेरि, त्यो पनि अलिअलि मैला छ, त्यहाँ पनि सुप फुप पाउँदैन, जे पेन्टीले दिन्छ त्यति नै हो। एउटा चाहिँ लोकल ट्रेन छ। लोकल ट्रेनको ड्राइभर चाहिँ, इन्जिनको ड्राइभर चाहिँ 3 पल्ट फेल पनि भइसक्यो फेरि। जति बेला स्पिड कुदाउनु पर्छ, 2टा स्टेसनको बिचमा बसिदिन्छ जङ्गलको ठाउँमा। कोही बेला चाहिँ फेरि सिट्टी नै नलागिकन ट्र्याक मास्टरले ट्र्याकै नदिकन उडाउँछ पनि। यो 4टा ट्रेन अहिले यो उत्तर बङ्गालको राजनीतिमा बसिरहेको छ एनजेपीमा। अब राजधानी एक्सप्रेस भनेको चाहिँ अनित विनयले चलाउने गोर्खा जनमुक्ति मोर्चा हो। नर्थ इस्ट भनेको टिएमसी हो। ब्रह्मपुत्र मेल भनेको बीजेपी हो। अनि लोकल ट्रेन भने नि त्यो चाहिँ अहिले भर्खर 21 तारिक अक्टोबरदेखि आएको हो। त्यसले गर्दा तपाईँले कुन चाहिँ ट्रेनमा चढ्ने जनताको हातमा छ। त्यसले गर्दा म देशमा यो चाहन्न, विशेष गरेर इसाई धर्मावलम्बीलाई म बडा दिनको अगावै शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। कारण उक्त दिन म हुँदिन होला, हुँदिन भनेको फेरि जिब्रो टोक्छु त भनेको होइन। म त्यस दिन हस्पिटलमा हुन्छु, भर्खर अपरेसन सकिएको हुन्छ।
त्यसले गर्दाखेरि तपाईँहरू अगावै शुभेच्छा शुभकामना साथसाथै 2021 को नव वर्षको हार्दिक हार्दिक शुभेच्छा शुभकामना मङ्गलमय कामना टक्राउँदै तपाईँहरूको सेवामा तपाईँहरूको न्यायको लागि हामी जेल मात्र होइन ज्यान पनि दिन तयार छु भन्ने तपाईँहरूलाई वचन दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।